हेलो एभ्रिवान, लेट्स वेलकम टु माई च्यानल। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजदेखि चाहिँ हामी सर्कुलर मोसनको न्युमेरिकलहरू गर्नेछौँ र न्युमेरिकल सँगसँगै हामीले चाहिँ त्यहाँनिरको केही टर्म्सहरू त्यसको फर्मुलाहरू चाहिँ सँगसँगै गर्दै बुझ्दै जानेछौँ। नाउ लेट्स बिगिन द रेस। यदि तपाईहरुलाई मेरो च्यानल मन परेको छ भने चाहिँ प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। मेरो च्यानलको नाम रहेको छ अल फिजिक्स न्युमेरिकल। अब क्वेशनतिर लागौँ। सर्वप्रथम सुरुमा चाहिँ क्वेशनले के भनेको छ भने एन अब्जेक्ट अफ मास 4 kg मुभ्स राउन्ड अ सर्कल अफ रेडियस 6 मीटर विथ अ कन्स्ट्यान्ट स्पीड अफ 12 मीटर पर सेकेन्ड्स। क्याल्कुलेट द एंगुलर भेलोसिटी एन्ड द फोर्स टुवार्ड्स द सेन्टर। सुरुमा चाहिँ यसको लागि पनि एउटा स्केच डायग्राम जस्तो बनाऊ। सर्कुलर मोसन भन्ने बित्तिकै हामीले अब सर्कलै बुझ्ने, पाथ सर्कुलर पाथमा बडी यदि मुभ गर्छ भने त्यसलाई हामी के भन्छौँ, सर्कुलर मोसन भन्छौँ। सो यहाँ क्वेशन अनुसार चाहिँ के भनेको छ भने अब्जेक्ट अफ मास 4 kg। सपोज यो अब्जेक्ट भयो, यसको मास कति छ त 4 kg। यसको मास 4 kg छ। यो चाहिँ यो सर्कुलर पाथमा चाहिँ मुभ गरिरहेछ कति मिटर पर सेकेन्डले त। यसको यो भेलोसिटी स्पीड कति छ त 12 मिटर पर सेकेन्ड। कन्स्ट्यान्ट स्पीड छ यसको पुरै सर्कुलर मोसन, यो पुरै मोसन भरि चाहिँ यो सर्कल भरि चाहिँ सेम स्पीडले हिँडिरहेको छ। कतिले 12 मिटर पर सेकेन्ड हिँडिरहेको छ। अनि सर्कलको अब सर्कुलर पाथ भएपछि त्यसको त अब रेडियस एक्ज्याक्ट सेन्टर पनि हुने भयो। सपोज यो लेट सेन्टर यो भयो। यो सेन्टरदेखि चाहिँ यो बडीको डिस्टेन्स कति छ त 6 मिटर। अर्थात् यहाँनिर के भनिन्छ, रेडियस अफ 6 मिटर भन्नु नै यो भयो। सो हामीलाई चाहिँ यहाँनिर के निकाल्नु भनेको छ अब एंगुलर भेलोसिटी। एंगुलर भेलोसिटी वी हेभ टु फाइन्ड एंगुलर भेलोसिटी। यो एंगुलर भेलोसिटी लिनियर भेलोसिटी भनेको उस्तै नै हो, रिलेटेडै हुन्छन्। सो एंगुलर भेलोसिटी हामीले निकाल्दाखेरि के चाहिन्छ त फर्मुला चाहिँ एंगुलर भेलोसिटीको। हामीले सिम्पली एंगुलर भेलोसिटीको फर्मुला चाहिँ के लेख्छौँ भने चेन्ज इन थीटा बाई चेन्ज इन टाइम लेख्छौँ। यो भनेको चाहिँ यो थीटा भनेको चाहिँ यहाँबाट एंगल ट्रेस्ड कति भयो भनेर। अब हामीलाई गिवन के छ त यो चाहिँ एंगुलर भेलोसिटीको यो चाहिँ सिम्पल चाहिँ फर्मुला भयो। यो भनेको एंगुलर डिस्प्लेसमेन्ट हुन्छ। थीटा एंगुलर डिस्प्लेसमेन्ट हामीले यहाँनिर थीटाले डिनोट गर्छौँ। टाइम टी भनेको चाहिँ चेन्ज इन टाइम हो। तर यहाँनिर हामीसँग के छ गिवन चाहिँ पहिला हामी त गिवनमा डिपेन्ड हुनु पर्यो। गिवनमा के छ त्यो अनुसार हामीले फर्मुला युज गर्ने हो। सो गिवनमा चाहिँ हामीसँग के छ त मास छ, मास अफ एन अब्जेक्ट। हामीलाई गिवन चाहिँ के छ त मास दिएको छ 4 kg, रेडियस दिएको छ 6 मिटर, स्पीड दिएको छ 12 मिटर पर सेकेन्ड। अनि हामीलाई फाइन्ड गर्नु छ यो चाहिँ हामीले फाइन्ड गर्नु छ एंगुलर भेलोसिटी र फोर्स टुवार्ड्स सेन्टर। यहाँनिर क्वेशन देख्न सकिन्छ है क्वेशन। सो अब हामीलाई चाहिँ गिवन चाहिँ यो भएको कारणले हामीलाई के चाहियो त मास छ, रेडियस छ, भेलोसिटी छ। यहाँबाट ओमेगा निकाल्नु पर्ने। यसको लागि चाहिँ एउटा इक्वेसन छ। इक्वेसन के छ भन्दाखेरि v इक्वल टु ओमेगा आर, स्पीड इक्वल टु ओमेगा इन्टु रेडियस। अब यो कसरी आयो भन्दाखेरि चाहिँ यसको लागि चाहिँ म यसको रिलेसनको लागि चाहिँ छुट्टै भिडियो बनाउने छु, सेपरेट भिडियो नेक्स्ट भिडियोमा बनाउने छु। सो यसलाई चाहिँ हामीले विनो स्पीड इक्वल टु ओमेगा आर गर्न सक्छौँ। यो चाहिँ फर्स्ट क्वेशनको लागि भयो। सो अब हामीलाई चाहिँ ओमेगा निकाल्नु छ। ओमेगा भनेको चाहिँ के डिनोट गर्छ भने ओमेगा भनेको चाहिँ एंगुलर भेलोसिटी। यहाँनिर पनि मैले लेखेकै छु है एंगुलर भेलोसिटी चाहिँ ओमेगा। अब ओमेगा भनेको स्पीड बाई रेडियस हुने भयो। अब भेलोसिटी कति दिएको छ हामीलाई 12 मिटर पर सेकेन्ड छ। 12 बाई रेडियस भनेको कति दिएको छ 6 मिटर दिएको छ भने यहाँबाट हाम्रो के निक्लिन्छ त ओमेगा इक्वल टु देयरफोर ओमेगा इक्वल टु 2
रेडियन पर सेकेन्ड। हामीले चाहिँ यो जुन चाहिँ एंगुलर डिस्प्लेसमेन्ट छ त्यसलाई चाहिँ हामीले रेडियनमा मेजर गर्छौं है। एंगुलर डिस्प्लेसमेन्ट चाहिँ रेडियनमा, एंगुलर डिस्प्लेसमेन्टको चाहिँ एसआई युनिट के हुन्छ रेडियन हुन्छ। किन रेडियन हुन्छ भने यो भनेको थीटा, यो एंगल भनेको चाहिँ अब सपोज बडी यहाँ छ, यो बडी चाहिँ मुभ गरेर यहाँ पुग्यो भने अब यो एंगल जति यसले बनाउँछ नि यो सेन्टरमा यो यसको रेडियसले, त्यही रेडियसले बनाएको एंगल चाहिँ एंगुलर डिस्प्लेसमेन्ट हुन्छ क्या। यो चाहिँ एंगुलर डिस्प्लेसमेन्ट हुन्छ। त्यही भएर यो एंगल चाहिँ भएको कारणले यहाँनेरि रेडियन चाहिँ के हुन्छ त एंगुलर डिस्प्लेसमेन्टको एसआई युनिट भएको, अनि एंगुलर भेलोसिटीको एसआई युनिट चाहिँ रेडियन पर सेकेन्ड हुने भयो। एंगुलर भेलोसिटी भनेको के भयो त रेट अफ चेन्ज अफ एंगुलर डिस्प्लेसमेन्ट, द टाइम रेट अफ चेन्ज अफ एंगुलर डिस्प्लेसमेन्ट भनेको एंगुलर भेलोसिटी भयो। सो यो चाहिँ हाम्रो फर्स्ट क्वेशनको एन्सर चाहिँ यति भयो। अब सेकेन्ड क्वेशनतिर जाउँ। सेकेन्ड क्वेशन के छ, एन अब्जेक्ट अफ मास 10 kg इज व्हील्ड राउन्ड अ होरिजेन्टल सर्कल अफ रेडियस 4 मीटर बाई अ रिभोल्भिङ स्ट्रिङ इन्क्लाइन टु द भर्टिकल। अब यो क्वेशन चाहिँ तपाईहरुले पढ्नु होला, क्वेशन यही हो, यति रहेको छ। सो म यहाँ गर्न गइरहेको छु क्वेशन चाहिँ। क्वेशनमा के भनेको छ भने एउटा सर्कुलर पाथमा एउटा स्ट्रिङ यो सपोज यो यहाँनेरि फिक्स पोइन्ट भयो भने त्यहाँबाट चाहिँ एउटा बडीलाई चाहिँ घुमाइएको छ, घुमाएर पक्र्दाखेरि त यो यसरी यो जस्तै हामीले यसलाई नै यस्तो गरेर यसरी पक्रेर यसरी घुमायौं भने यसरी घुम्दाखेरि यसले पनि त होरिजेन्टल सर्कुलर पाथ त तल यसमा बेसमा त बनाइराखेको हुन्छ नि त यसरी घुम्दाखेरि। अब यो चाहिँ यसरी जाने भयो हैन, हो यस्तै यो चाहिँ पेन्डुलमको जस्तै सिम्पल पेन्डुलमको जस्तै केस हुन्छ। यहाँ चाहिँ सर्कुलर पाथ होरिजेन्टल सर्कुलर पाथमा चाहिँ यो मुभमेन्ट गर्छ, घुम्छ। यहाँ चाहिँ एउटा थ्रेडले चाहिँ यसलाई बानिएको छ, यो बडीलाई, यो चाहिँ बडीलाई थ्रेडले बानेको यो थ्रेड भयो। अनि यो थ्रेड यहाँ फिक्स पोइन्टमा राखेर यो थ्रेडलाई चाहिँ घुमाइयो भने यो त सर्कुलर पाथमा रोटेट गर्ने भयो, होरिजेन्टल सर्कुलर पाथमा। सो क्वेशन चाहिँ यहीसँग रिलेटेड हो। अनि हामीलाई क्वेशनमा गिवन चाहिँ के दिएको छ भन्दाखेरि यानी रेडियस 4 मिटर छ। रेडियस भन्नाले अब यो सेन्टर हुन्छ, यो भनेको 4 मिटर हुने भयो। त्यसैगरी रिभल्भिङ इन्क्लाइन्ड भर्टिकल इज युनिफर्म स्पीड अफ अब्जेक्ट इज 5 मीटर पर सेकेन्ड। अब युनिफर्म स्पीड चाहिँ कति छ त 5 मीटर पर सेकेन्ड स्पीड यहाँनेरि गिवनै लेखौँ हैन। अब यो भनेको चाहिँ अब यो चाहिँ हामीले यो चाहिँ टेन्सन हुन्छ है। यो चाहिँ हाम्रो टेन्सन भनेको के भन्दाखेरि कुनै पनि रोपहरुमा हैन झुन्यायो भने एउटा बडीलाई सपोज यो फिक्स पोइन्ट भयो, यहाँ एउटा डोरी छ, अनि यहाँनिर चाहिँ हामीले एउटा कुनै मास चाहिँ झुन्यायो। यो मासले अब झुन्याउँदाखेरि तलतिर त के लाग्छ ग्राभिटी लागेको हुन्छ, ग्राभिटी। अब तलतिर कुन फोर्स लाग्छ त ग्राभिटेशनल फोर्स, त्यसलाई के भन्छौं मास इन्टु ग्राभिटी। अनि यसको अपोजिट तिर लाग्छ, यसको माथितिर चाहिँ के लाग्छ टेन्सन लाग्छ। के लाग्छ त टेन्सन। यो चाहिँ रोपमा मात्रै, रोपहरुको केसमा चाहिँ टेन्सन लाग्ने हुन्छ। सो त्यसरी नै हेर्दाखेरि यो यतातिर चाहिँ के लागेको हुन्छ, यो डाइरेक्सनतिर टेन्सन लागेको हुन्छ। अनि अब यो अब्जेक्ट भएपछि यसको तलतिर चाहिँ के लाग्छ ग्राभिटेशनल फोर्स मास इन्टु ग्राभिटी। अनि यसको माथितिर चाहिँ के लाग्छ भन्दाखेरि अपोजिट, ग्राभिटीको अपोजिट चाहिँ के लाग्छ त ठ्याक्कै अपोजिट भन्दाखेरि चाहिँ रिएक्सन फोर्स लाग्छ। अब यहाँ चाहिँ के लाग्छ त रिएक्सन फोर्स लाग्छ यतापट्टि, नर्मल फोर्स। अब यहाँ पनि नर्मल फोर्स चाहिँ यतापट्टि, तर यो थ्रेड चाहिँ परपेन्डिकुलर भएकोले टेन्सन इक्वल टु हामीले नर्मल फोर्स रिएक्सन फोर्स, यो मास यो ग्राभिटेशनल वेटको चाहिँ अपोजिटतिर लाग्ने फोर्स रिएक्सन फोर्सलाई चाहिँ हामीले इक्वल टेन्सन इक्वल टु रिएक्सन फोर्स लेख्न सक्यौं यो केसमा चाहिँ। तर यो केसमा चाहिँ यो टेन्सन छ, यो टेन्सन चाहिँ यो जुन चाहिँ छ
ग्राभिटेसनल फोर्स र रियाक्सन फोर्सको चाहिँ फोर्समा चाहिँ कुनै एंगल बनाएको छ, यो डाइरेक्ट यो परपेन्डिकुलर छैन नि त यसमा। सो यो चाहिँ टेन्सन चाहिँ कसरी लागिरहेछ त यो डिरेक्सनमा लागिरहेछ, रियाक्सन फोर्स माथितिर लाग्ने हो, ग्राभिटी फोर्स जहिले पनि तलतिर लाग्छ। सो यो टेन्सन फोर्सलाई चाहिँ हामीले रिजल्भ गर्न सक्छौँ। अब यो टेन्सन फोर्सलाई चाहिँ यो भनेको वाई एक्सिस मान्न सकिन्छ, यसलाई एक्स एक्सिस मान्न सकिन्छ। सपोज यहाँनिर यस्तो छ, यो एक्स एक्सिस यो वाई एक्सिस छ, यहाँबाट कुनै एउटा आर नाम गरेको चाहिँ आर डिनोट गरौँ यतातिर, यो चाहिँ यता लागिरहेछ यो भने यसलाई चाहिँ हामीले रिजल्भ गर्न सक्छौँ क्या। रिजोल्युसन अफ भेक्टर मैले भिडियो पनि बनाएको थिएँ होला सायद, त्यसमा चाहिँ अब आर भनेको के हुन्छ त, यसरी हामीले यसलाई चाहिँ प्यारालल शिफ्टिङ गरेर यता लग्न सक्छौँ। अब यहाँनिर परपेन्डिकुलर, यहाँ चाहिँ अब कुनै एंगल हुने भयो। अब कति एंगल हुन्छ त, सपोज मानौँ थीटा एंगल मानौँ, थीटा एंगल मान्यौँ भने अब यो यसको लागि बेस भयो, यसको लागि बेस भयो नि त, यो परपेन्डिकुलर भयो, यो भनेको हाइपोटेन्युस भयो। अब हाइपोटेन्युस राइट एंगल ट्रायंगलमा त हाइपोटेन्युस परपेन्डिकुलर बेस हुन्छ नि त। अनि अब थीटा छ यहाँनिर, अब हामीलाई योतिर बेसतिरको निकाल्नु पर्यो भने बेस र हामीसँग रेडियस छ, रेडियस अरे यो चाहिँ हाइपोटेन्युस, यसलाई हामीले लेट एच डिनोट गरौँ, एच डिनोट गर्नु बुझ्नलाई सजिलो भयो। हाइपोटेन्युस चाहिँ हाइपोटेन्युस र बेसको रिलेसन के छ त, अब यो भने कस थीटा इक्वल टु बेस बाई हाइपोटेन्युस हुन्छ नि त। अब यो हाइपोटेन्युसलाई यता लगाएर क्रस मल्टिप्लाई गऱ्यौँ भने कस थीटा इन्टु एच इक्वल टु बेस हुन्छ नि त एच। अब यसरी नै बेस भनेको के भयो त, यसको लागि रिजोल्युसन गर्दाखेरि बेस कस थीटा इन्टु एच आयो। सो यो बेस भनेको कस थीटा इन्टु एच पनि त लेख्न मिल्छ नि त। त्यसरी नै अब परपेन्डिकुलर र हाइपोटेन्युसको केस हेर्दाखेरि साइन थीटा इक्वल टु परपेन्डिकुलर बाई हाइपोटेन्युस हुन्छ। अब हाइपोटेन्युस हाम्रो यो त छ गिभन छ भने परपेन्डिकुलर भनेको एच इन्टु साइन थीटा हुन्छ नि त। सो त्यसरी नै यसलाई चाहिँ रिजल्भ गर्नु पर्यो। अब यहाँनिर म क्लियर भिडियो क्लियर इमेज बनाउँछु। यो सर्कुलर पाथ भयो, सपोज यहाँ धेरै गयो, रेडियस चाहिँ यहाँनिर छ है, मानौ रेडियस चाहिँ यहाँ छ भने टेन्सन चाहिँ यतातिर हुने भयो, टेन्सन अपोजिट थ्रेडतिर, थ्रेडमा लाग्ने हो टेन्सन भनेको। सो यो थ्रेड भयो, यहाँनिर अब्जेक्ट छ, त्यो अब्जेक्टलाई चाहिँ यो बानेर डोरीले चाहिँ यसरी फिन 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 घुमाइराखेको छ, यो पाथमा चाहिँ घुमाइएको छ। अनि अब यसको यो तलतिर लाग्छ के लाग्छ त, मास इन्टु एमजी लाग्ने भयो, माथितिर के लाग्छ नर्मल फोर्स लाग्छ। अनि यो भनेको टेन्सन भयो हाम्रो, यतातिर टेन्सन लाग्ने भयो। सो टेन्सन लाग्दाखेरि चाहिँ यसलाई हामीले रिजल्भ गरेर यसलाई चाहिँ हामी के लेख्न सक्छौँ त, अब यो त 90 डिग्रीमा छ। अब थीटा हामीलाई यो निकाल्नु पर्ने छ। क्वेसनमा के भनेको छ भने द एंगल अफ इन्क्लिनेसन अफ द स्ट्रिङ टु द भर्टिकल। अब भर्टिकलसँगको यो भर्टिकलसँगको चाहिँ एंगल पनि निकाल्नु छ। यसलाई हामीले मानौँ थीटा मान्यौँ। अब यदि हामीले थीटा मान्यौँ भने यो के हुन्छ त, टी कस थीटा। यो थीटा जतापट्टि छ त्यसकै साइडतिर चाहिँ कस थीटा हुन्छ। यहाँ पनि थीटा यहाँनिर थियो नि, सो यो बेस भनेको कस थीटा इन्टु एच भयो। सो सेम यहाँ पनि त्यस्तै भयो, टी कस थीटा हुने भयो यो साइडतिर। यतातिर अब कति लाग्छ त टेन्सन, टेन्सनलाई दुईतिर रिजोल्युसन गर्दैछौँ है हामी, एक्स र वाई एक्सिस जस्तो। अनि यतातिर कति हुन्छ, टी साइन थीटा हुने भयो, यतातिर टी साइन थीटा हुने भयो। अब हामीलाई क्वेसनमा फर्स्ट क्वेसन के भनेको छ, टेन्सन अफ द स्ट्रिङ निकाल्नु भनेको छ, टेन्सन अफ द स्ट्रिङ। अब टी साइन थीटा, अब यहाँनिर हामीलाई दिएको पनि छ, यो भनेको कति दिएको छ त, 4 मिटर पनि दिएको छ हामीलाई गिभनमा। अब यसमा हेर्दाखेरि अब यो
भित्रतिर जुन चाहिँ टी साइन थीटा छ यो भनेको चाहिँ सेन्ट्रिपिटल फोर्समा नि हुन्छ। सेन्ट्रिपिटल फोर्समा इक्वल हुन्छ, किनभने सेन्ट्रिपिटल फोर्स भनेको जहिले पनि सेन्टरतिर लाग्छ। त्यही सेन्ट्रिपिटल फोर्सको कारणले नै यो बडी चाहिँ सर्कुलर मोसनमा कुदिरहेको हुन्छ। सो यो भनेको सेन्ट्रिपिटल फोर्स टी साइन थीटा इक्वल टु mv²/r। यो सेन्ट्रिपिटल फोर्सको फर्मुला चाहिँ के हुन्छ त mv²/r हुन्छ यो। सो यहाँबाट चाहिँ एउटा इक्वेसन भयो, यो एउटा इक्वेसन भयो। त्यसैगरी अब यो भर्टिकल्ली यो चाहिँ अब कतातिर त होरिजेन्टल्ली भएको हो। होरिजेन्टल्ली चाहिँ टेन्सन कति भयो त होरिजेन्टल्ली चाहिँ हेर्दाखेरि टी साइन थीटा भनेको mv² / r भयो। अब भर्टिकल्ली हेर्दाखेरि भर्टिकल्लीको केसमा हेर्दाखेरि अब यो mg र टी cos थीटा त इक्वल हुनु पर्यो, नत्र अलिकति धेरै थोरै भयो भने त यसमा यो सर्कुलर मोसनमा तलमाथि हलचल भइहाल्छ। सो टी cos थीटा इक्वल टु mg लेख्न सक्छौँ। यो इक्वेसन सेकेन्ड भयो। अब डिभाइडिङ इक्वेसन फर्स्ट बाई सेकेन्ड। अब इक्वेसनलाई चाहिँ डिभाइडिङ गऱ्यौँ भने फर्स्ट यो भयो, सेकेन्ड यो भयो। यो भने के हुन्छ टी साइन थीटा बाई टी cos थीटा इक्वल टु डिभाइडिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड गर्दाखेरि चाहिँ अब यो भनेको टी साइन थीटाकोमा के छ mv²/r छ, अनि तल mg छ। अब टी कटिहाल्छ, मास र मास पनि कट्ने भयो। सो साइन थीटा बाई cos थीटा भनेको के हुन्छ tan थीटा इक्वल टु v²/r इन्टु g। यो r चाहिँ डिनोमिनेटरमा भएकोले यो r तल आउने भयो। सो थीटा भनेको के भयो त tan इन्भर्स v²/rg। अब v भनेको के हो त v त हामीसँग छ 5 मिटर पर सेकेन्डले चाहिँ यो कुदेको छ है भनेर चाहिँ हामीले क्वेसनमा यहाँनिर दिएको छ। अब्जेक्ट 5 मिटर पर सेकेन्ड स्पिड, यो भेलोसिटी भने यो चाहिँ स्पिड भयो। स्पिड कसरी कुदेको छ त 5 स्पिड इक्वल टु 5 मिटर पर सेकेन्डले। यो यहाँ चाहिँ v भनेको चाहिँ स्पिडलाई बुझायो। सो अब यहाँबाट हामीले डाइरेक्ट भ्यालु हाल्नु 5² r भनेको रेडियस भनेको 4 दिएको छ, 4 इन्टु g भनेको 10। सो यहाँबाट गर्दाखेरि कति आउँछ हाम्रो थीटा इक्वल टु 32 डिग्री आउँछ। सो यो 32 डिग्री भनेको चाहिँ के हो त यो एङ्गल टेन्सन फोर्स लागेको चाहिँ यो थ्रेड र भर्टिकलसँगको एङ्गल चाहिँ कति छ त 32 डिग्री आएको हो। सो अब यो चाहिँ एङ्गल अफ इन्क्लिनेसन आयो अफ द स्ट्रिङ, यो निक्ल्यो। अब हामीले टेन्सन निकाल्नु छ है। अब टेन्सनको लागि त झन् इजी भइहाल्यो। अब यही इक्वेसन फर्स्टमै हामीले हाल्यौँ भने पनि भइहाल्छ। सो फ्रम इक्वेसन फर्स्टबाट चाहिँ के छ त हाम्रो इक्वेसन फर्स्टमा, सरी यसलाई इक्वेसन सेकेन्डबाट गरौँ। टी cos थीटा इक्वल टु मास इन्टु ग्राभिटी। अब टेन्सन इक्वल टु के भयो त मास इन्टु ग्राभिटी बाई cos थीटा। अब थीटाको भ्यालु कति निक्ल्यो त 32 डिग्री निक्लियो। हामीले अघि लेट गर्दै थीटा यो मानेको थियौँ, त्यही भएर mg/cos 32 डिग्री। सो अब यसको भ्यालु कति हुन्छ त 118 न्युटन एन्सर। सो यो चाहिँ हाम्रो एन्सर भयो। आजलाई चाहिँ यति नै भिडियो, आज चाहिँ सर्ट भिडियो, जस्ट त्यो चाहिँ सर्कुलर मोसनको चाहिँ इजी सजिलो क्वेसनहरू मात्रै थियो यिनीहरू दुईटा चाहिँ। अझै अरू भिडियोमा चाहिँ अझै टफ क्वेसनहरू गर्नेछु, सल्भ गर्नेछु र अन्य फर्मुलाहरूको पनि क्लियरिटी सहित अगाडि लग्नेछु। थ्याङ्क यू सो मच, किप वाचिङ माई भिडियो, किप सपोर्टिङ मी, थ्याङ्क यू।